धादिङ उद्योग वाणिज्य सङ्घले बन्द गरिएका अत्यावश्यक सामग्रीका पसलहरू सञ्चालनका लागि अनुरोध गरेको छ। धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रुद्रबहादुर खत्रीको अध्यक्षतामा आज बसेको बैठकले खाद्यान्न, ग्यास, औषधि पसल, तरकारी, फलफुल, दाना लगायतका पसलहरू व्यक्तिगत सुरक्षा उपाय अपनाएर सञ्चालनमा ल्याउन आग्रह गरेको छ। बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म अत्यावश्यक सामग्रीका पसलहरू सञ्चालन गर्ने व्यवसायीहरूले आग्रह गरिएको छ। त्यस्तै गरी बैंक, बिमा लगायतका सेवाहरू समेत सुरक्षा सतर्कता अपनाएर सञ्चालन गर्न आग्रह गरिएको धादिङ उद्योग वाणिज्य सङ्घका रोहित भण्डारीले जानकारी दिनुभएको छ। जिल्ला बाहिरबाट ढुवानी गरिएको फलफुल, तरकारीलाई जिल्ला बाहिरबाटै ढुवानी गर्न भने वैशाख 15 गतेसम्मका लागि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यस अवधिमा जिल्लाभित्रकै फलफुल, तरकारी मात्र खरिद बिक्री गर्न उपभोक्ताहरूलाई आग्रह गरिएको छ। यस किसिमका पसलहरू जिल्लामा जोखिम बढेको भन्दै वैशाखदेखि बन्द गरिएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले कोरोनाको त्रासका कारण गाउँ फर्केका नागरिकको व्यवस्थापनमा ध्यान दिनुपर्ने बताएका छन्। प्रदेशभित्रका विभिन्न नगरपालिका तथा गाउँपालिकाको प्रमुखसँगको छलफलमा मुख्यमन्त्री पौडेलले भारत तथा अन्य देशबाट समेत रोजगारी गुमाएर फर्कन सक्ने लाखौं युवाबारे ध्यान दिन सकिएन भने त्यसले गम्भीर असर गर्न सक्ने बताएका छन्। त्यस्तै पौडेलले स्थानीय प्रशासनको निर्देशन मान्ने गरी प्रत्यक्ष निगरानीमा एउटै परिवारका सदस्य मिलेर सञ्चालन भएका तथा थोरै जनशक्ति भएका आवासीय घरेलु तथा साना उद्योग त्यसैलाई क्वारेन्टाइन मानेर सञ्चालन गराउन अनुरोध गर्नुभएको छ। खाद्य सामग्री पुर्याएर रित्तै फर्किएका गाडीमा उनीहरूलाई पठाउँदा खर्च समेत नलाग्ने भएकाले स्थानीय प्रशासनसँग समन्वय गरेर पठाउन समेत अनुरोध गर्नुभएको छ। नेत्रावती डबजन गाउँपालिकाले गाउँपालिकामा भित्र रहेका सम्पूर्ण किराना पसललाई मूल्य सूची अनिवार्य राख्न अनुरोध गरेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि सरकारले गरेको लकडाउन समन्वय भइरहेको सन्दर्भमा खाद्यान्न पसलहरूबाट यस्तो अवस्थामा मूल्य कायम गर्न र कालोबजारी रोक्न मूल्य सूची अनिवार्य रूपमा राख्न अनुरोध गरिएको नेत्रावती डबजन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेलले बताउनु भएको छ। गाउँपालिकाभित्र रहेका सम्पूर्ण किराना तथा खाद्यान्न पसलहरूबाट दैनिक उपभोग्य वस्तुहरूको मूल्य सूची आफ्नो पसलमा सबैले देख्ने गरी राख्न बजारवासीलाई आग्रह गर्दै मूल्य सूची नराखेमा उपभोक्ता ऐन संरक्षण 2075 बमोजिम कारबाही गरिने गाउँपालिकाले जनाएको छ। गजुरी गाउँपालिकाले हालसम्म 583 परिवारलाई राहत वितरण गरिएको जानकारी दिएको छ। फुड बैंक स्थापना गरी असंगठित क्षेत्रका मजदुरहरूलाई राहत वितरण गरेको हो। गाउँपालिकाको निर्णयअनुसार वैशाख 5 गतेदेखि ज्याला गरेर खाइरहेका तरल लकडाउनका कारण खानै नपाएकाहरूलाई राहत वितरण सुरु गरेको थियो। हालसम्म 1, 2, 3, 4, 5 र 6 नम्बर वाडामा राहत वितरण गरिएको गाउँपालिकाका उपाध्यक्ष सीता ढुङ्गनाले जानकारी दिनुभयो। हिमालयन हेल्थ केयरले 3वटा स्थानीय सरकारलाई नछुइकन ज्वरो नाप्ने मेसिन आइआर थर्मोमिटर थर्मल गन उपलब्ध गराएको छ। हिमालयन हेल्थ केयरका तर्फबाट आज स्वास्थ्य कार्यालय धादिङमा नीलकण्ठ नगरपालिकाका स्वास्थ्य संयोजक विष्णु रिजाल र रुबीभेली गाउँपालिकाका स्वास्थ्य संयोजक रामबहादुर तामाङलाई सो सामग्री हस्तान्तरण गरिएको थियो। गजुरी गाउँपालिकालाई यसअघि नै आइआर थर्मोमिटर उपलब्ध गराइसकिएको छ। स्वास्थ्य सेवा प्रभावकारी र सुरक्षित गर्न 3 पालिकालाई 5-5 थान थर्मोमिटर उपलब्ध गराइएको हो। यसैगरी धादिङको बेनीघाट ओरोराङ गाउँपालिकाले स्थानीय स्वास्थ्य चौकी र प्रहरी चौकीलाई आइआर थर्मोमिटर र व्यक्तिगत सुरक्षा उपकरण PPE सेट वितरण गरेको छ।
कोरोना भाइरसको संक्रमण रोकथाम तथा उपचारमा विशेष जोड दिइरहेको बेनीघाट रोराङ गाउँपालिकाले 4वटा स्वास्थ्य चौकी र 3वटा प्रहरी चौकीलाई थर्मोमिटर र PPE सेट वितरण गरिएको हो। प्रहरी चौकीहरूमा जोगीमारा, ताल्ती इलाका प्रहरी कार्यालय बेनीघाटलाई, स्वास्थ्य चौकीहरू जोगीमारा, धुसा, बेनीघाट र महादेवी स्थानलाई 1-1वटा थर्मल गन र 2-2 थान PPE प्रदान गरिएको गाउँपालिकाका सूचना अधिकारी परशुराम घिमिरेले जानकारी दिनुभएको छ। धादिङको बेनीघाट बजारभित्र विभिन्न जिल्लाबाट घर हिँडेका 155 जना पैदल यात्रीलाई खाना समेत खुवाइएको छ। सुर्खेत, जाजरकोट, कालीकोट, डोल्पा लगायतका जिल्लामा 125 जना पैदल यात्रीलाई बेनीघाट रोराङ गाउँपालिकाका कानु ट्रन्ट स्थायी प्रहरी र स्थानीय समाजसेवीको सक्रियतामा खाना खुवाइएको हो। पैदल यात्रीमा रहेको उनीहरूलाई खाना खुवाएर एक रात सुरक्षित बास बसाएर यातायातको बन्दोबस्त गरी पठाइएको स्थानीय दिपेश कडेलले टेलिफोन मार्फत जानकारी दिनुभएको छ। काठमाडौँमा काम गरेर बस्नेहरूलाई लकडाउनका कारण समस्या भोगेको र घर फर्किन नपाएको अवस्थामा घर फर्काउन विभिन्न स्थानीय सरकार र व्यक्तिहरूको पहल थालिएको छ। गल्छी गाउँपालिकाले काठमाडौँबाट घर गल्छी आउन चाहनेहरूका लागि गाडीको व्यवस्था गरी ल्याउने गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठले बताउनु भएको छ। बागमती प्रदेश सांसद जगत सिमटाले रुबीभ्याली गाउँपालिका, कन्यावास गाउँपालिका र नेत्रावती डबजन गाउँपालिका, नीलकण्ठ नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, गङ्गा जमुना गाउँपालिकाका मानिसहरूलाई घर ल्याउन पहल गर्ने जानकारी दिनुभएको छ। काठमाडौँबाट घर आउन चाहनेले सम्पर्क गरेपछि सवारी साधनमा ल्याइने सिमखडाले जानकारी दिनुभएको छ। गङ्गा जमुनाको बुढाथुमवासीलाई आज स्थानीयवासीको पहलमा काठमाडौँबाट गाउँ ल्याइएको छ। नेपालमा कोरोना भाइरस संक्रमणको संख्या 45 पुगेको छ। आज धरानमा परीक्षण गरिएको PCR नमुना मध्ये 3 जनामा कोरोना संक्रमण देखिएसँगै संक्रमितको संख्या 45 पुगेको हो। कोरोना संक्रमितहरूमा 24 वर्षीय र 60 वर्षीय त्यस्तै 72 वर्षीय पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। आज नियमित पत्रकार सम्मेलनमा उहाँले संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिनुभयो। त्यस्तै गरी अहिलेसम्म 7 जना उपचारपछि निको भई घर फर्किएको जनाइएको छ। आज टेको अस्पतालबाट 32 वर्षीय पुरुष, सेती प्रादेशिक अस्पतालबाट 40 वर्षीय पुरुष गरी 2 जना डिस्चार्ज भएका छन्। मन्त्रालयले पछिल्लो 24 घण्टामा 3736 वटा परीक्षण गरिसकिएको जानकारी दिएको छ। हुनुभएको छ र उहाँहरूलाई अस्पताल ल्याउने तयारी भइरहेको छ। उपचारमा रहनुभएको अस्पतालहरूमा पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 2 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 24 जना हुनुहुन्छ। बाँकी 3 जना पनि त्यही आउँदै हुनुहुन्छ र सबैको हालसम्मको प्राप्त विवरण अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ। अन्तमा एउटा सानो अनुरोध सहित अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा हामीले ज्येष्ठ नागरिकहरूको सेवा विशेष किसिमले गरौँ भन्ने अनुरोध लिएर आएका छौँ। सामान्य अवस्थामा पनि यसै पनि ज्येष्ठ नागरिकहरूलाई विशेष सहयोगको आवश्यकता पर्छ नै। यस परिस्थितिमा उहाँहरूलाई अझ बढी सहयोग र सहकार्यको आवश्यकता पर्छ। लकडाउनको अवस्थामा उहाँहरूलाई अझ बढी एक्लोपन महसुस भएको हुनसक्छ। यसको विशेष ध्यान हामीले दिनुपर्छ। विश्वको तथ्याङ्कले पनि ज्येष्ठ नागरिकहरूलाई सङ्क्रमण बढी भएको र उहाँहरूलाई त्यो सङ्क्रमण जटिल किसिमको हुने र मृत्युको दर पनि ज्येष्ठ नागरिकहरूमा बढी भएको देखाएको छ। सो हिसाबले पनि ज्येष्ठ नागरिकहरूलाई थप सङ्क्रमित नहुनको लागि, उहाँहरूलाई सङ्क्रमणबाट बचाउनको लागि हामीले उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, उहाँहरूको स्याहारमा विशेष ध्यान दिनुपर्छ। उहाँहरूले खाने नियमित औषधिको उचित व्यवस्था गरिदिने, स्वास्थ्य स्थिति खराब भएमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरी हाम्रा टेलिफोनहरू, हाम्रा यो कल सेन्टरहरू मार्फत सम्पर्क गरेर उहाँहरूको स्वास्थ्य परीक्षणको लागि
व्यवस्थाको लागि सहयोग माग्न सकिन्छ। स्वास्थ्य मन्त्रालयले 18 प्रकारका औषधि 23 टन भारतबाट प्राप्त गरेको र चीनबाट PCR मेसिन 2वटा सहित स्वास्थ्य मन्त्रालयलाई तातो पानीबाट ल्याउँदै गरेको पनि बताइएको छ।